नेपालका विद्यालयमा कक्षा 10 सम्मको अध्ययन पूरा गरेपछि एसएलसी परीक्षा दिन भारतका विश्वविद्यालय जानु पर्थ्यो। नेपाली विद्यार्थीहरू सुरुमा कलकत्ता जाने गरेका थिए। 1980 सालदेखि पटना विश्वविद्यालयमा जान थाले। यसबाट समय र आर्थिकको बचत हुन पुग्यो। पछि 1985 सालबाट नेपालमै परीक्षा केन्द्र कायम गरियो। 1990 सालबाट नेपालकै बोर्डले एसएलसी परीक्षा सञ्चालन गर्न थाल्यो। संस्कृततर्फका विद्यार्थी पनि भारत पुग्थे। क्विन्स कलेज पुगेर परीक्षामा सम्मिलित हुन्थे र आचार्य वा शास्त्रीको उपाधि हासिल गरेर स्वदेश फर्किन्थे। दबाब थेक्न नसकेर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले त्रिचन्द्र कलेज स्थापना गरे। सुरुमा यसको नाम त्रिभुवन चन्द्र कलेज राखिए पनि पछि त्रिचन्द्र कलेज बनाइयो। साधारण धारका विद्यार्थीले एसएलसी परीक्षा उत्तीर्ण गरेपछि इन्टरमिडिएट तहको अध्ययन गर्न भारत जानुपर्ने अवस्था रहेन। विद्यार्थीहरू त्रिचन्द्र कलेजमै भर्ना हुन्थे र भारतमा जानुभन्दा कम खर्चमा उच्च शिक्षा हासिल गर्थे। 2008 सालमा राजकीय संस्कृत महाविद्यालय स्थापना भएपछि संस्कृतका विद्यार्थीलाई पनि भारत नजानुपर्ने भयो। 2005 साल वैशाख 18 गते मोहन शमशेर प्रधानमन्त्री तथा श्री तीन महाराजको पदमा आसीन भए। जेठ 14 गते उनको सिन्दूर जात्रा गरियो। प्रधानमन्त्री मोहन शमशेरको सिन्दूर जात्रा गरियो र सिन्दूर जात्राको दिन 5:45 चाहिँ उनले भाषण पनि गरे। त्यो भाषण करिब 20 मिनट लामो थियो र त्यो भाषणको क्रममा उनले नेपालमा एउटा विश्वविद्यालय स्थापना गर्ने आफ्नो लक्ष्य रहेको बताए। उनले विश्वविद्यालय स्थापनालाई योजना जाँच सभा अर्थात् कमिसन गठन गर्ने पनि त्यसै बेला घोषणा गरे। सोही साल भदौमा विश्वविद्यालय योजना सभा पनि गठन गरियो। सभा 25 सदस्यीय थियो। योजना सभाको सभापतिको जिम्मेवारी मृगेन्द्र शमशेरलाई दिइयो। उपसभापति विजय शमशेर राणालाई बनाइयो। मृगेन्द्र र विजय शमशेरले स्नातकोत्तर तह पुरा गरेका थिए। योजना समितिमा शिक्षा, उद्योग, चिकित्सा, व्यापार, कृषि, वन, इन्जिनियरिङ लगायतका विभिन्न क्षेत्रका व्यक्तित्वलाई समावेश गरिएको थियो। सुवर्ण शमशेर, हेमराज शर्मा, बालकृष्ण सम, सरदार गुन्जमान, सुधीर कुमार राय चौधरी, क्षितिश चन्द्र चक्रवर्ती, आशुतोष सेन लगायतका व्यक्तिलाई योजना सभामा राखिएको थियो। धार्मिक र सांस्कृतिक शिक्षा, विश्वविद्यालय स्थान र भवन, विश्वविद्यालय संस्था, आर्थिक लगायतका विभिन्न उपसमिति गठन पनि गरियो। उपसमिति गठन गर्नुअघि विश्वविद्यालय योजना सभाले प्रारम्भिक छलफल गर्दै विभिन्न निर्णय गरेको थियो। कुन छाँटको विश्वविद्यालय उपयोगी हुने, विश्वविद्यालयको स्वरूप कस्तो हुने, पढाइ र परीक्षाको माध्यम के हुने, कुन कक्षासम्म सहशिक्षा गराउने लगायतका बारेमा उपसमितिले टुङ्गो लगाउने भनिएको थियो। 2005 साल वैशाख 14 गते बैठक बस्यो। बैठकले विश्वविद्यालय शिक्षाको माध्यम अङ्ग्रेजी गर्ने ठहर गर्यो। नेपाली भाषा सबल नभइसकेको बैठकको तर्क थियो। यस कुरालाई लिएर विरोध भयो। पछि राष्ट्रभाषा नेपालीलाई नै शिक्षाको माध्यम बनाउने निर्णय गरियो। प्रधानमन्त्री मोहन शमशेरले 7 सालदेखि एउटा विश्वविद्यालय स्थापना खडा गर्ने भन्दै 5,00,000 रुपियाँ त्यो विश्वविद्यालयलाई उपलब्ध गराउने भनेर घोषणा पनि गरे। त्यसै बिचमा 2006 साल साउन 6 गते सरस्वती सदनमा एउटा बैठक बसेको थियो। त्यो बैठकमा चाहिँ हेमराज शर्माको कपनको जग्गा चाहिँ एकदमै उपयुक्त छ विश्वविद्यालय स्थापना गर्न भनेर ठहर्याइयो र हेमराज शर्माले पनि त्यो जग्गा यदि विश्वविद्यालयलाई उपयुक्त छ भने म निशुल्कमा दान दिन तयार छु भनेर त्यहीँ घोषणा पनि गरे। 2005 साल चैत 26 गते सुवर्ण शमशेर जबराको सभापतित्वमा बसेको विश्वविद्यालय योजना सभाको विषय उपसमितिले विभिन्न विषयको पाठ्यक्रमको रूपरेखा तयार गर्न संयोजक तोक्ने काम गर्यो। नेपाली विषयको संयोजकमा बालकृष्ण समलाई, अङ्ग्रेजी विषयको संयोजकमा क्षितिश चन्द्रलाई, राजनीतिक विषयको संयोजकमा सुवर्ण शमशेरलाई, अर्थशास्त्र विषयको संयोजकमा साम्बदेवलाई चयन गरे। ती सहित इतिहास, हिन्दी, उर्दू, भूगोल, गणित, भौतिकशास्त्र, रसायनशास्त्र, भूगर्भ, मनोविज्ञान, व्यापार,
प्राणशास्त्र लगायतका विभिन्न 19 विषयमा संयोजक तोकिए। विषय उपसमितिका संयोजकहरूले 2006 साल वैशाखको मध्यसम्ममा आफ्नो प्रतिवेदन पेश गर्न भनियो। पछि विश्वविद्यालय सभाले 35 विषयलाई 26 समूहमा वर्गीकरण गरेको थियो। कला, विज्ञान र अयनलाई संकायका रूपमा रहने ठहराइयो। स्थान उपसमितिले विजयसोरीदेखि साङ्ला फुटुङसम्म वा कपनदेखि गोकर्णसम्मको स्थानमा विश्वविद्यालय स्थापना गर्न सकिने प्रस्ताव तयार गरेको थियो। कतिपयले नगरकोट, गोदावरी, नागार्जुन लगायतका क्षेत्रमा पनि विश्वविद्यालय स्थापना गर्न सकिने सुझाव दिएका थिए, तर तिनमा सहमति भएन। भक्तपुरका विद्यार्थीलाई पनि सहज हुने हुँदा कपन क्षेत्र उपयुक्त हुने पनि राय थियो। योजना सभाले आर्थिक खर्च लगायतका कारण सुरुमा 3-4 मात्रै विषयमा पठन पाठन गर्नुपर्छ भन्ने सुझाव दिएको थियो। त्यो बेला नेपालमा पर्याप्त जनशक्ति थिएन, भारतबाट लिएर आउँदाखेरि निकै खर्चिलो पनि हुन्थ्यो। त्यसैले गर्दा भारतमा पेन्सन पाइरहेका प्राध्यापकहरूलाई नेपाललाई ल्याउन सके, खर्च जोगिने भनेर योजना सभाले सुझाव तयार गरेको थियो। समय घर्किँदै गयो, उता प्रजातान्त्रिक आन्दोलन चरम रूपमा बढ्न थाल्यो। विश्वविद्यालय स्थापनाको विषय प्राथमिकतामा परेन। मुलुकमा प्रजातन्त्र स्थापना भयो, विश्वविद्यालय स्थापनाको योजना अधुरो रह्यो।